मध्य प्रदेश अन्तर्गत पर्ने सर्लाही जिल्लाको चन्द्रनगर गाउँपालिकाले 2079 सालको निर्वाचनबाट प्राप्त गरेका जनप्रतिनिधिहरूको सक्रियतामा सानो बजेटबाट धेरै उपलब्धिमूलक योजना तथा कार्यक्रम कार्यान्वयन गर्न सफल भएको छ। गाउँपालिकाभित्र निर्माण भएका भौतिक पूर्वाधारका विभिन्न योजनाहरूबाट पालिकाले समृद्धिको यात्रा सुरु गरेको पाइन्छ। थोरै जनशक्तिबाट कार्य सम्पादन गर्ने गरेको गाउँपालिकाले विषयगत कार्यक्रम सञ्चालनका लागि छिमेकी पालिकामा कार्यरत कर्मचारीको सहयोग लिने गरेको प्रमुख प्रशासकीय अधिकृत मदन बहादुर थिङ बताउनुहुन्छ। हजुर, कामहरू त सबै कुरा ठिकैसँग बढिरहेको छ। अब जनशक्तिको त अलिकति कमी नै छ। जति शाखाहरू छन् त्यो शाखा अनुसारका कर्मचारीहरू चाहिँ लोकसेवा आयोगबाट पनि परिपूर्ति हुन सकिरहेको छैन। कतिपय पुराना कर्मचारीहरू उहाँहरू चाहिँ अवकाश भएर पनि जानुभयो। त्यो ठाउँमा पुनः लोकसेवाबाट चाहिँ कर्मचारी आपूर्ति हुन नसकेकोले गर्दाखेरि हामीले चाहिँ छिमेकी पालिकाबाट चाहिँ उहाँहरूसँग अनुरोध गरेर दुई क्षेत्र हेर्ने गरी सहयोग मागेर सो कामहरू चलाइरहेका छौँ र तथापि कर्मचारी साथीहरूले अब राम्रैसँग काम गरिरहनु भएको छ। अनि कतिपय अब कृषि भेटनरी कर्मचारीहरू हामीलाई कमी छ। त्यो कमीलाई चाहिँ हामीले अर्को पालिकाबाट सहयोग लिएर काम गरिरहेका छौँ र अब शिक्षाका भयो, त्यसपछि गएर चाहिँ अन्य महिला विकासको भयो हैन, अनि त्यसपछि गएर लेखामा भयो, योमा कर्मचारीहरू कमी छ। तथापि भएकै कर्मचारीहरूले चाहिँ उहाँहरूले अलिक बढी नै मेहनत गरेर चाहिँ त्यो कामहरूलाई चाहिँ सुचारू रूपले चाहिँ अगाडि बढाइरहेको छ। अब यो ठाउँ भनेको अलिकति केही हदसम्म जुन उत्तरी बेल्ट भन्दा चाहिँ अलिकति पिछडेकै भन्नुपर्छ। यो ठाउँमाको जनजातिको विभाजन, जातिहरू समूहहरूको विभाजन पनि अब त्यस्तै छ। अलिकति पिछडेको जातहरू र उहाँहरूको पनि यहाँ यो ठाउँमा बाहुल्य रहेको हुनाले चाहिँ यो ठाउँको लागि कामहरू गर्नको लागि उहाँहरूलाई बुझाउन, उहाँहरूलाई चाहिँ ती सम्बन्धी कुराहरूमा चाहिँ चेतना दिनको लागि सन्देशमूलक विभिन्न किसिमको चाहिँ शिक्षाहरू दिनको लागि चाहिँ हामीहरू लागिरहेका छौँ र केही हदसम्म जनप्रतिनिधिहरू नियुक्ति भएर निर्वाचित भएर आउनु भएपछि ती कुराहरूमा पनि उहाँहरूले विशेष रुचि राखेर गाउँसभाबाट नै उहाँहरूलाई सचेतना गराउने, उहाँहरूको चेतनाको विकास गराउने, उहाँहरूलाई माथि उठाउनको लागि विभिन्न किसिमको अभियानहरू चलाउने, तालिमहरू दिने, त्यो कामहरू भइरहेको छ। त्यस्तै गरेर अब उच्च शिक्षामा छोरीको पहुँच र बाल विवाह अन्त्यको लागि पनि यस गाउँपालिकामा विशेष अभियानकै रूपमा +2 पास गरेर 20 वर्ष पुगेर +2 पास गरेका यहाँका छोरीहरूलाई 50,000 रुपियाँ अनुदानको रूपमा विवाहको बेलामा 50,000 रुपियाँ अनुदानको रूपमा उपलब्ध गराउने। त्यस्तै उच्च शिक्षामा चाहिँ पहुँच बढोस् भनेर ब्याचलरमा एडमिसन गर्ने यहाँका छोरीहरूलाई चाहिँ थप 11,000 रुपियाँ अनुदानको रूपमा उपलब्ध गराउने, त्यस्तो कामहरू पनि भइरहेको छ। गाउँपालिकाका हरेक टोलका साना छोटा बाटाहरू ढलान गरेर व्यवस्थित गर्ने कामलाई प्राथमिकताका साथ अगाडि बढाएको छ। गाउँपालिकाको तर्फबाट निशुल्क सिटी सफारीको नमुना सेवाको समेत आम नागरिकले उपभोग गर्न पाएका छन्। गाउँपालिकाको तर्फबाट सञ्चालन भएका हरेक योजना तथा कार्यक्रमहरू रचनात्मक मात्र होइन, प्रभावकारी समेत रहेका छन्। साना मसिना समस्या आइपरे पनि वडा तहका जनप्रतिनिधि, नगर प्रमुख साथै उपप्रमुख र कर्मचारीको समन्वयमा समाधान हुने गरेको प्रमुख प्रशासकीय अधिकृत थिङले बताउनुभयो। समस्याहरू त आउँछन्, तर पनि सबैसँग बसेर त्यसको निराकरणलाई छलफल गरेर र त्यसमा टुङ्गो पुगेपछि अगाडि बढ्ने परिपाटीहरू चाहिँ भइरहेको छ। तथापि समस्याहरू चाहिँ नभएको होइन, समस्याहरू छ र त्यसलाई चाहिँ समाधान गर्ने चाहिँ बाटोमा लागिरहेको पनि छ र जनताहरूलाई यस पालिकाले दिनुपर्ने सेवा सुविधादेखि लिएर विकास निर्माणको कामहरूमा चाहिँ निराशा बनाएको छैन र उहाँहरू आशावादी नै हुनुहुन्छ र त्यो यो गाउँपालिकाको सेवा सुविधा जुन वार्डबाट दिनुपर्ने सेवा सुविधाहरू कुरा लिएर
विकासनामका कुराहरूदेखि लिएर यी सबै कुराहरूमा वार्ड र यस पालिकाको चाहिँ राम्रो भूमिका निर्वाह गरेको हुनाले त्यस्तो निराशावादी अवस्था छैन। उहाँहरू सबै आशावादी नै हुनुहुन्छ र त्यस्तो ठुलो किसिमको उहाँहरूको त्यस्तो गुनासोहरू त्यस्तो रहेको पाइँदैन। जननिर्वाचित प्रतिनिधि जनताहरूको बीचबाट नै निर्वाचित हुने हुँदा ऐन नियम र कानून बारे बुझाइ कम हुनु स्वाभाविक पनि हो। तर निर्वाचित जनप्रतिनिधिहरूलाई योजना निर्माणदेखि कार्यान्वयनको प्रक्रिया साथै भुक्तानी प्रक्रियाको बारेमा कर्मचारी तहबाट जानकारी गराउन आवश्यक देखिन्छ। त्यसैले चन्द्रनगर गाउँपालिकामा जनप्रतिनिधिहरूलाई ऐन तथा कार्यविधिका बारेमा जानकारी गराएर अगाडि बढेको प्रमुख प्रशासकीय अधिकृत थिङको भनाइ छ। विकास निर्माणका कामहरूदेखि लिएर विविध कार्यक्रमहरू चाहिँ सभाको निर्णयले चाहिँ त्यो स्वीकृत हुने गर्दछ। त्यही अनुसार चाहिँ कार्यान्वयन चरणमा विभिन्न वार्डहरूमा त्यो कार्यक्रमहरू त्यो विकास निर्माण कामहरू जाने गर्दछन् र त्यसमा भौतिक पूर्वाधारका कुराहरूमा कतिपय कुराहरूमा चाहिँ वार्डमा जाँदाखेरि त्यहाँ चाहिँ विविध समस्याहरू आउन सक्ने, जस्तै अब त्यो पूर्वाधारहरू बनाउँदाखेरि कि त पालिकाकै चाहिँ स्वामित्वमा भएको जग्गामा बनाउनु पर्ने हैन, निजी जग्गामा बनाउन नपाइने हुनाले चाहिँ ती योजनाहरू पूर्वानुमान कहीँ कतै पूर्वानुमान गर्न नसकेका भन्ने कुरा त्यसमा समस्या आउने गरेको पाइन्छ। कतिपय चाहिँ अब बाटोको लागि चाहिँ उहाँहरूलाई अलिकति कन्भिन्स गर्नुपर्ने हुन्छ र बाटोमा उहाँहरूको जग्गाहरू जाने हुँदाखेरि त्यहाँ अवरोधहरू आउन सक्छ र त्यस्ता आएका पनि यहाँनिर देखिन्छ र आउँदाखेरि सबै जनप्रतिनिधिहरू बसेर कर्मचारीहरू बसेर उहाँहरूलाई कन्भिन्स गरेर त्यो बाटो जाँदाखेरि तपाईँहरूलाई यो सुविधा हुन्छ, तपाईँहरूको जग्गाको भ्यालुएसन बढ्छ, यहाँनिर घरडीको रूपमा चाहिँ जग्गाहरू उपयोग गर्न सकिन्छ, जनताहरूलाई सेवा सुविधा हुन्छ, तपाईँहरूको थोरै जग्गा जाँदाखेरि तपाईँहरूलाई धेरै फाइदा हुने हुनाले यसबाट तपाईँहरूलाई कुनै त्यस्तो घाटा हुँदैन भनेर चाहिँ सबै मिलेर कन्भिन्स गरिसकेपछि त्यो अवरोधहरू चाहिँ खुला भएर चाहिँ विकास निर्माण कामहरू पनि भएको पाइन्छ। त्यस्तो किसिमको छ र विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू सञ्चालन गर्दाखेरि नियम कानुन र अहिले भएका प्रचलित जुन नियम कानुनहरूलाई चाहिँ लागू गर्नुपर्ने, त्यसलाई चाहिँ आधारमा टेकेर गर्नुपर्ने हुन्छ। त्यसमा जनप्रतिनिधिज्यूहरूलाई अब नयाँ आउनु भएको हुनाले उहाँहरूलाई केही कुराहरू चाहिँ अनुभव नभएको र केही कुराहरू चाहिँ उहाँहरूले ऐन नियमहरू चाहिँ बुझ्दै जानुभएको हुनाले ती कुराहरूमा उहाँहरूलाई कन्भिन्स गरिसकेपछि यो यसो कारणले यो काम गर्न सकिन्छ, यो कारणले काम गर्न गाह्रो हुन्छ, भोलि यो जस्टिफाई गर्न नसकिएला, त्यसकारण हामीले यसरी जानुपर्छ र यो कानुन यो कामहरू गर्न सकिन्छ, यसलाई गरौँ, यो कानुनलाई चाहिँ हामीले चाहिँ अलिकति विचार गरेर यसलाई कानुनी रूपमा चाहिँ आधार परिपूर्ति गरेर गरौँ भनेपछि उहाँहरूले त्यो कन्भिन्स हुनुभएको छ। चन्द्रनगर गाउँपालिकाको पहल र स्थानीयको सहयोगमा नाडीमन ताल संरक्षण, सम्वर्धन र मौलिकीकरणको काम धमाधम भइरहेको छ। गाउँपालिकाको नीति तथा कार्यक्रमभित्र समेटिएका आर्थिक वर्ष 2079-80 का कार्यक्रमहरू यो कार्यक्रम तयार पारेको मितिसम्ममा लगभग 60 देखि 70% सम्पन्न हुने चरणमा छन्। भुक्तानीको समय असार 24 गतेसम्म रहेको हुँदा केही योजनाहरू सम्पन्न हुने प्रमुख प्रशासकीय अधिकृत थिङले जानकारी दिनुभयो। हजुर, अब यो बजेटहरू चाहिँ जुन 79-80मा अब 79-80मा पास भएका जुन स्वीकृत भएका जुन योजनाहरू छ त्यो योजनाहरू 60 देखि 70% जति चाहिँ यहाँ चाहिँ सम्पन्न हुने देखिन्छ र अन्य कुराहरू चाहिँ जनशक्तिको कमीले गर्दाखेरि अलिकति वातावरणीय कुराहरूले गर्दाखेरि पनि सशक्तका कुराहरूले गर्दाखेरि पनि त्यो चाहिँ सबै कुराहरू जुटाउन नसक्नाले त्यो कुराहरूमा चाहिँ अलिकति त्यो पैसाहरू खर्च हुँदैन कि भन्ने कुराहरू छ। तथापि एभरेजमा 60 देखि 70% चाहिँ यहाँका योजनाहरू कार्यक्रमहरू सम्पन्न हुन्छन् भन्ने कुरामा हामी चाहिँ अलिकति विश्वस्त छौँ र यो कुराहरू यो चाहिँ अझै 24 गतेसम्म असार 24 गतेसम्ममा चाहिँ हाम्रो चाहिँ भुक्तानी हुने हुनाले त्यसपछि चाहिँ कति के रकमहरू खर्च भए, कुन योजना चाहिँ पूर्ण रूपमा सञ्चालन भए भन्ने कुराहरू निर्क्युल हुने हुनाले अलिकति 2-4 दिनपछि यसलाई अलिकति चाहिँ ठोस रूपमा चाहिँ
जवाफहरू चाहिँ यहाँहरू समक्ष राख्न सकिएला। तर अहिले चाहिँ भन्दाखेरि हामीले टेन्टेटिभ रूपमा चाहिँ 60 देखि 70% हामीले गरिरहेका छौँ। यहाँको नीति कार्यक्रम अनुसारका जुन कार्यक्रम र वार्षिक बजेटमा भएका योजनाहरू थिए त्यो चाहिँ पुरा हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। गाउँपालिकामा निर्वाचित उपप्रमुखको जिम्मेवारीमा न्याय निरूपणको क्षेत्र पनि परेको हुन्छ। गाउँपालिकामा मेलमिलाप तथा न्याय निरूपणको सन्दर्भमा भएका उपलब्धि तथा प्रगतिका बारेमा जानकारी गराउनु हुँदै चन्द्रनगर गाउँपालिकाका उपप्रमुख गीता देवी महतो। न्याय में मुद्दा झगड़ा सब अबै छै त हमरा सबके की होइ छै, हम सब ओकरा सबके 15 दुनू पक्ष के आदमी सबके बोलैली 15 दिन में। आ ई सब लेके 15 दिन तक ले सब दुनू पक्ष के आदमी के बुला के मिला पत्तर करा के दुनू पक्ष के आदमी के चिट्ठी काट के बोलैली। दुनू पक्ष के आदमी आयल तो के बाद मिला पत्तर ओकरा सबके हम सब करैली। आरी धूर गाड़ी बेजत ये सब अबै छै, बेसी पानी पर धोरे वाला सामान हमरा सबके ढेरी मुद्दा आबै छै, लेकिन हम सब ओकरा सबके फैसला करके हम सब चलै छी। अथी मने सासुए बुहारी के झगड़ा भई छै तो ओहि सबके लागे दुनू पक्ष के आदमी बोलैली, ओहू सबके अथी कैली। अब जे घरे नक्शा सबके अथी सब अलै, झगड़ा झाँटी अलै, ओहो सब मुद्दा सब फैसला कैली फरियैली। ओहि सबके लागी हम सब न्याय में कैसे हमरा सबके न्याय में अपने सब पहुँचू, चलू हमरा सब न्याय में यहाँ सबके न्याय दू। जे कोई कमी कमजोरी हम सबके फरियावे लागी हम सब यहाँ पर बैठल छी, हम सब तैयार छी अपने सबके लागी। सब फरियैली उरियली ओहि सबके झगड़ा उगड़ा वही संचालन करे के है। अथी योजना सब है तो सब चल रहा है, हमरा सबके ठीके से योजना सब चल रहा है, बढ़िया से हमसे योजना सब चला रहा छी। ताके लागी अब कोई पीड़ित व्यक्ति अबै छै ओहि सबके लागी हमरा सबके एगो सेफ हाउस के अथी है अभाव तनका है, तब वही में बैठ के कोठा में अपन सबके समस्या वही में बुझली, सबके बुलैली अयलक। कोई दिक्कत है तो हम कैसे यहाँ सब आओ, गाँव से सब अयलक। जो छोट मोट झगड़ा झाँटी है तो हम सब तो अपना न्याय में अहाँ सबके न्याय देबै, हम न्याय अहाँ सबके फैसला करबै फरियबै। हमरा सबके हमरा न्याय से हमरा जिला से न्याय से हमरा बाहर झगड़ा झाँटी न जाए के चाहिए। जे झगड़ा झाँटी है से हम सब अपना पहल के अपना न्याय में फरिया लेबै। दुनू पक्ष के आदमी के बोला के 3 महीना तक ले बेसी अब एकरा विचित्र दिक्कत है तो न अथी होए वाला बेसी दिक्कत समस्या ओकरा भे गेलै न बुझे वाला भेलै, तब ओकरा सबके हम सब बाद में जिला में जाके पठबै छी। जे कम सम वाला अथी रहलक तो उ सब हम अपने समझदारी करके अपने दुनू पक्ष के बोला के वकील से रहल हम सब रहली। ओहि सबके लागी हम सब फैसला झगड़ा उगड़ा के सब हम सब निर्णय कर लै छी, हम सब अपने फरिया लै छी पूरे। चन्द्रनगर गाउँपालिकाले आम नागरिकका आवश्यकताहरूको परिपूर्तिका लागि विभिन्न योजना तथा कार्यक्रमहरू सञ्चालन गरिरहँदा यसको निगरानी समेत उपप्रमुखबाट भइरहेको पाइन्छ। गाउँपालिकाको 7वटै वडाहरूमा सञ्चालित विकास गतिविधिहरू आम नागरिकहरूको प्रत्यक्ष सहभागितामा सञ्चालन भइरहेका छन्। ठिक ढंगबाट योजना छनौट गरी परिणाममुखी ठोस काम अगाडि बढाएको उपप्रमुख गीता देवी महतोले बताउनुभयो। में तो जे हम सबके काम सब चल रहा है तो गेली जे जनता से हमरा सबके वोट दिल कि जे ओकरा सब अपेक्षा करके आयल छी तो ओकरा सबके मांग हम सब पूरा करे छी। जे अहाँ सबके हम कहले छी से हम जे समस्या है से अहाँ से हमरा कहू सब हम पूरा करबै। ओहि सबके लागी सर काम सब ठीके होइ छै, सब काम सब हमरा सबके योजना बहुते बढ़िया चल रहा है एकदम ठीक से। हम सब जहाँ 7 वार्ड में जेना जे योजना सब चल रहा है, जेना अथी कलुलो के भेलै, रोडे सब निर्माण सब हो रहा है, जे काम सब हम सब योजना चला रहा छी ना से हम एकदम हम सब ठीक से एकदम शांतिपूर्वक से हम सब बढ़िया से काम हम कर रहा छी। अपना नेपाल सरकार के स्थानीय सरकार होके हम सब अच्छा से हम सब काम एकदम बढ़िया से पूर्वक से हम अच्छा से हम सब करे छी सबके लागी। सर छनौट के लागी तो हम सब जब जे काम सरली हमरा ये आती वर्ष के तो हम सब जे योजना सरली से चला ले छी से बहुते बढ़िया से हम सब निर्माण कैली योजना से हम बहुते ठीक से जे कैला से फिर अब अगला वर्ष जे होते से सब संचालन हम करब। अभी वाला से बहुत अच्छा बढ़िया बहुत बढ़िया से हम शिफ्ट एकदम सोचपूर्वक से बढ़िया से ठोस काम हम सब कैले छी, कोई दया बया वाला काम हम सब न कैले छी। जे काम हम सबके योजना चल रहे से एकदम बढ़िया हम 7 वार्ड में 7 जनता सबके हम पूरा पुगा के हम सब बढ़िया से निर्माण हम सबके योजना सबके बहुत अच्छा से हम कैले छी। जे काम सब चल रहे रोड सबके जे कल सबके आँखा सिविल सब चल रही है से सब जे काम सब हम कैली हम सब एकदम बढ़ाइए के अच्छे से हम सब बढ़िया ठीक से हम कैले छी। गाउँपालिका भित्र बाल विवाह अन्त्य गर्न 20 वर्ष उमेर हद पार गरी
12 कक्षा उत्तीर्ण गरी विवाह गर्ने बालिकालाई गाउँपालिकाद्वारा रु 50,000 प्रोत्साहन स्वरूप दिइने कार्यक्रम यति बेला लोकप्रिय बनेको छ। त्यसैगरी गाउँपालिका भित्र निशुल्क कृषि विद्युतीकरणका लागि विद्युत मिटर वितरण, अपाङ्ग, वृद्ध, गर्भवती, सुत्केरी र असहायहरूका लागि पालिकाभित्र निशुल्क यातायात सेवाको समेत सुचारू भएको पाइन्छ। यस बारेमा प्रश्न पार्दै गाउँपालिका अध्यक्ष राजकुमार महतो, जनताले एउटा आशा अपेक्षा गरेर जुन नयाँ परिवर्तन गर्नुभयो, हामीलाई निर्वाचित गराउनु भयो, त्यसपछि हामीले योजना बनाउँदै जाँदा के लाग्यो भने हाम्रो गाउँपालिका क्षेत्रभित्र ठुलै छ क्षेत्रफल, त्यो भित्र वृद्ध वृद्धाहरू, ज्येष्ठ नागरिकहरू, अशक्त अपाङ्गता भएको व्यक्तिहरू, असहाय व्यक्तिहरू र खास गरेर गर्भवती महिला, सुत्केरी महिला, उहाँहरूलाई गाउँपालिका क्षेत्रभित्रमा सार्वजनिक सेवा लिनको लागि, चाहे त्यो स्कुलमा जानुहोस्, चाहे स्वास्थ्य संस्था होस्, चाहे वडा कार्यालय होस्, चाहे गाउँपालिका आउनुहोस्, चाहे अन्य ठाउँमा जानुहोस्, सार्वजनिक सेवा लिनको लागि र आकस्मिक अवस्थामा कुनै जरुरी पर्यो, राति व्यथा लाग्यो, कहीँ बिरामी पर्यो, स्वास्थ्य जानु पर्यो, त्यस्तो अवस्थाको लागि हामीले दुईवटा ब्याट्रीबाट चल्ने, चार्ज भएर चल्ने दुईवटा अटो खरिद गरेका छौँ र त्योबाट उहाँहरूलाई निःशुल्क यातायात गाउँपालिकाभरिमा सञ्चालन भइरहेछ र आवश्यकता पर्या बेला उहाँहरूलाई गाउँपालिका बाहिर पनि इमर्जेन्सी पर्या बेला पनि लाने गर्नुभएको छ। तर बेसिकली गाउँपालिका क्षेत्रभित्रको लागि हो र यसले कमसेकम जो आवश्यकतामा रहनु भएको छ, जसलाई एकदमै जरुरी छ र खास गरेर आर्थिक अवस्था कमजोर भएको, जसको पहुँच छैन, त्यस्तो व्यक्ति, त्यस्तो परिवारहरूलाई यसले राहत दियोस्, एउटा सेवा दियोस् भन्ने उद्देश्यले हामीले निःशुल्क यातायात सुरु गरेको हो र अहिलेसम्म उहाँहरूको रेस्पोन्स बुझ्दा, उहाँहरूको अनुहारको भनौँ एउटा चमक देख्दाखेरि यसले सकारात्मक प्रभाव पारेको जस्तो हामीले प्रतिक्रिया पाइरहेछौँ र यो चाहिँ राम्रो प्रतिक्रिया पाएको हिसाबले र आउँछ भने हामीले अर्को आर्थिक वर्षमा यसलाई वृद्धि गरेर, विस्तार गरेर थप 5वटा अटो खरिद गरेर प्रत्येक वडाको लागि एउटा वडामा एउटा अटो सेवा भयो भने लोड अहिले एकदम धेरै भएको छ। उहाँहरूलाई चालकको बिचरा अब 9 बजेदेखि 5 बजेसम्मको समय हो, तर राति पनि, दिउँसो पनि, बिहान पनि खट्याखटै हुनुहुन्छ। त्यसले गर्दा अर्को आर्थिक वर्षमा हामीले 5वटा थप गरेर प्रत्येक वडामा एउटा निःशुल्क यातायात सेवा अटो सञ्चालन गर्ने त्यो पनि योजना हाम्रो रहेको छ। अटो सम्बन्धी कृषि विद्युत मिटरको कुराहरू गर्दाखेरि जस्तो चन्द्रनगर गाउँपालिकाको म 99 भन्दैन 100% जनता किसान हुनुहुन्छ, कृषिमा आश्रित हुनुहुन्छ। चाहे उहाँको घरमा जागिरै भए पनि किसानी खेती चाहिँ छोड्नु भएको छैन। त्यसले गर्दा र यो तराई मधेसकै भनौँ र खास गरेर मेरो आफ्नो गाउँपालिकाको कुरा गर्दा यहाँनिर किसानको मुख्य समस्या सिँचाइ रहेछ, एकदम प्रमुखताका साथ हुने। दोस्रो समस्या मल खादको रहेछ, अनि त्यो बाहेक बजारीकरणको अरू त छँदैछ र सिँचाइको मुख्य समस्या रहेकोले गर्दा हामीले के सोच्यौँ भने जस्तो यदि किसानलाई खेतमा कृषिको विद्युतीकरण भयो र विद्युत मिटर उपलब्ध भयो र उहाँहरूलाई सहुलियत भयो भने सिँचाइको समस्या कम हुन्छ र त्यो भयो भने खेतीको उत्पादन बढ्छ र किसानलाई, यहाँको जनतालाई आर्थिक आम्दानी बढ्ने बाटो हुन्छ। त्यसले गर्दा नेपाल विद्युत प्राधिकरणको मलङ्गवा वितरण केन्द्रमा झन्डै लगभग 6 महिना माफी धाएको हो, 6 महिना जति मलङ्गवा विद्युत केन्द्रमा पटक जाँदा 6 महिनामा 17औं चोटि गएको छु म, 17 चोटि पुगेको आफै। अब जब भनौँ न जेठ 4 गते जनताले हामीलाई निर्वाचित गराउनु भयो, जेठ 11 गते पद बहाली गर्ने क्रममा गाउँपालिका अध्यक्षको हैसियतले पद बहाली गर्दा देशको जुन परम्परा छ कि स्थानीय सरकार प्रमुखले अथवा नेपाल सरकारको मन्त्री, प्रधानमन्त्री, प्रदेश सरकारकै मन्त्री, प्रधानमन्त्रीले जुन पहिलो निर्णय गर्ने एउटा चलन छ, त्यो चलन अनुरूप जब मैले गाउँपालिका अध्यक्षको पद बहाली गर्ने क्रममा पहिलो निर्णय गर्दा मैले गरेको पहिलो निर्णय के हो भने मेरो चन्द्रनगर गाउँपालिकाको छोरीहरू 12 कक्षा पास गरेर र 20 वर्षपछि यदि उहाँहरूले विवाह गर्नुभयो भने उहाँको विवाहको मण्डपमै, विवाहको स्वयंवरमै गएर गाउँपालिकाको तर्फबाट छोरीहरूको सम्मानमा, छोरीको परिवारको सम्मानमा र उहाँहरूको मनोबल बढोस्, हौसला बढोस् र त्यो देखेर अरूले पनि सिकुन् भनेर गाउँपालिकाको तर्फबाट 50,000 रुपियाँको प्रोत्साहन अनुदान हस्तान्तरण गर्नेछ भनेर पहिलो निर्णय गरेको हो मैले पद बहाली गर्ने क्रममा। गाउँपालिका अध्यक्ष राजकुमार महतोको प्रयासमा केन्द्रीय सरकार र प्रदेश सरकारको आर्थिक सहयोगमा पालिका स्तरीय 15 बेडको अस्पताल निर्माण कार्य धमाधम भइरहेको छ, जसले स्वास्थ्य सेवा ग्रामीण समुदायको पहुँचसम्म पुर्याउने
देखिन्छ। त्यसैगरी पालिकाभित्रका नादी ताल सौन्दर्यकरणको काम समेत धमाधम हुँदै गरेको देखिन्छ। जनताले बहुप्रतीक्षा गरेको गाउँपालिकाको प्रशासकीय भवन शिलान्यासको काम समेत गाउँपालिका अध्यक्ष राजकुमार महतोद्वारा सम्पन्न भई 5 करोड 10 लाखमा सम्पन्न गर्ने गरी कार्य अगाडि बढेको छ। त्यसैगरी राष्ट्रिय भूमि आयोगको सक्रियतामा पालिकाभित्रका भूमिहीन दलित र सुकुम्बासीलाई जग्गा र धनी पूर्जा वितरणको काम समेत सुरु भएको गाउँपालिका अध्यक्ष बताउनुहुन्छ। चन्द्रनगर गाउँपालिकाको आफ्नो प्रशासकीय भवन हुन अति जरुरी छ। हरेक ठाउँमा यो स्थायी सरकार हो, त्यसले गर्दाखेरि सरकारको आफ्नो भवन हुन जरुरी छ। र विगत 5 वर्षमा जुन पहिलो कार्यकाल स्थानीय सरकारको थियो, त्यो विगत 5 वर्षमा जमिन पनि फाइनल हुन सकेका थिएन कहाँ बनाउने त्यो भवन भनेर, र त्यो स्थानलाई लिएर ठुल्ठुलो आन्दोलन भयो। यहाँसम्म कि गोली पनि चलेको थियो भन्ने मैले सुनेको थिएँ। र मान्छे यहाँको चन्द्रनगर गाउँपालिकाको र खास गरेर वडा नम्बर 6 र 7 को आदरणीय जनसमुदायको तीव्र इच्छा थियो, र म भन्छु सम्पूर्ण गाउँपालिकावासीकै तीव्र इच्छा थियो कि हाम्रो गाउँपालिकाको एउटा आफ्नो प्रशासकीय भवन छिटोभन्दा छिटो बनोस् र त्यो नारीमन तालको परिसर नजिकै बनिनुपर्छ। किनभने 5 वर्ष जब यही गाउँपालिका यहाँबाट सञ्चालन भयो भने अब आएर त परिवर्तन गर्ने ठाउँ पनि रहेन, संविधानले पनि त्यो दिँदैन, अलाउ गर्दैन। त्यसले गर्दा हामीलाई जब निर्वाचित गराउनु भयो जनताले, हामीले सुरुदेखि नै त्यो प्रक्रियामा लाग्यौँ, नीति कार्यक्रममा राख्यौँ, बजेट विनियोजन गऱ्यौँ र त्यसपछि गएर हामीले जमिन खोज्ने काम गऱ्यौँ। खोज्दै गर्दा जमिन नापी कार्यालयलाई ल्याएर, जिल्लाको नापी कार्यालयलाई ल्याएर, प्राविधिकहरू ल्याएर ऐलानी जमिन, सार्वजनिक जमिन निकाल्ने काम गऱ्यौँ। र यही नारीमन तालको पश्चिमतिर हामीले 2टा कित्ता जोडेर मोटामोटी 14-15 कट्ठा जग्गा छ। त्यो जग्गामा फाइनली चाहिँ गाउँपालिका भवन राम्रो बन्न सक्छ भनेर यकिन गऱ्यौँ। अनि त्यसपछि गएर हामीले एउटा विज्ञ परामर्शदाता ल्याएर त्यसको डिटेल डिपिआर बनायौँ। त्यसको भनौँ न एस्टिमेट डिजाइनदेखि अब इन्भाइरोमेन्टल स्टडिज जुन इम्प्याक्ट एसेसमेन्ट हुन्छ त्यो कुराहरू गरायौँ। र त्यसपछि माटोको भनौँ न परीक्षण, सोइल टेस्ट पनि गरायौँ। र त्यो सबै गरेर त्यसको 3D डिजाइन पनि हामीले गरायौँ कि कस्तो देखिन्छ त भोलि। र गाउँपालिका भवनको 3D डिजाइन गर्दा र डिजाइन बनाउँदा हामीले यो चन्द्रनगर गाउँपालिका ऐतिहासिक रूपमा चन्द्र शमशेर राणासित जोडिएको इतिहास हो। त्यसले गर्दा गाउँपालिका भवनको आउटलुक पनि राणाकालीन झझल्को देओस्, ताकि मान्छेले त्योसित जोड्न सकोस्, इतिहाससित जोड्न सकोस् भनेर त्यो खालको 3D डिजाइन बनाएर हामीलाई अगाडि बढायौँ। र यसलाई हामीले शिलान्यास पनि गरिसकेका छौँ। त्यो भवनको निर्माणको शिलान्यास गरिसकेका छौँ। र यसलाई हामीले नेपाल सरकारको सङ्घीय मामिला मन्त्रालय, शहरी विकास मन्त्रालयमा अहिले आउँछ, जुन पूर्वाधार विभाग छ, पूर्वाधार विकास विभाग डोली जोललाई भन्छौँ, त्यहाँ हामीले पहल गऱ्यौँ। र 4-5 चोटिको दौडधुप पहल र कागजात बुझाएपछि त्यहाँबाट पनि केन्द्र सरकारबाट, सङ्घीय सरकारबाट आउने अनुदान पनि हामीले झन्डै 5 करोड 40 लाख रुपियाँ हामीलाई सङ्घीय सरकारले दिने भयो। र बाँकी रकम गाउँपालिकाको आन्तरिक स्रोतबाट लगाएर एउटा राम्रो खाले एउटा सधैँको लागि यहाँ राम्रो प्रशासकीय भवन होस् भनेर त्यो शिलान्यास गरिसकेका छौँ। टेन्डर प्रक्रियामा गएको छ। चन्द्रनगर गाउँपालिकाद्वारा 5 वर्षीय शिक्षा क्षेत्र सुधार गुरु योजना निर्माण गर्ने काम तीव्र रूपमा अगाडि बढेको छ। त्यसैगरी खेलकुद विकासका पालिकाभित्रका खेलाडीहरूलाई पहिलो पटक पालिका अध्यक्षद्वारा सहयोग र खेलाडीहरूको मनोबल उच्च बनाउँदै जिल्ला, प्रदेश र राष्ट्रिय स्तरसम्म प्रतिस्पर्धाका लागि पुर्याउन सफल भएको छ। विद्यालय भवन निर्माणका लागि स्थानीय नागरिकहरूको समान हैसियतमा सहभागिता रहने गरी उपभोक्ता समिति गठन गरेर विद्यालय भवन निर्माणको कार्य अगाडि बढेको गाउँपालिका अध्यक्षको भनाइ छ। विद्यालयको भवनको कुराहरू गर्दाखेरि अब जस्तो हामीलाई थाहा छँदैछ, शिक्षा क्षेत्रमा मुख्य कमी भनेको भौतिक पूर्वाधार र जनशक्तिको हो। त्यसले गर्दाखेरि भौतिक पूर्वाधार आवश्यकताको पुरा भयो र जनशक्ति विद्यालयमा शिक्षकज्यूहरूको कमी पुरा भयो भने शिक्षकको गुणस्तर बढाउनलाई त्यसले ठुलो मद्दत गर्छ। त्यो हिसाबले यो एक आर्थिक वर्षमा हामीले विभिन्न स्रोतहरू परिचालन गरेर स्थानीय सरकारको स्रोत, सङ्घीय सरकारको स्रोत र हामीलाई विकासमा सहयोग गर्न आएको विकास साझेदारहरूको स्रोतलाई परिचालन गरेर यो आर्थिक वर्षमा हामीले 7वटा विद्यालयको 7वटा भवन निर्माण गरिरहेछौँ। कति कम्प्लिट भइसकेका छ, कति असाढसम्ममा कम्प्लिट हुन्छ। सो 7वटा विद्यालयको भवन हामीले निर्माण कम्प्लिट गरेका छौँ। त्यसै गरी शौचालयको पनि अभाव थियो। 2टा विद्यालयमा अलि एकदमै
तीनवटा अलग, महिलाको लागि अलग, पुरुषको लागि अलग, अपाङ्गता भएको व्यक्तिको लागि छुट्टै गरेर 2वटा स्कुलमा शौचालय भवनको पनि निर्माण गरेका छौँ। यो चाहिँ 1 वर्षको उपलब्धि हो। अब यो गरिराख्दा अर्को प्रक्रियागत उपलब्धि के हो भने हामीले उपभोक्ता समिति बनाउँदा जहाँ टेन्डर लाग्यो त्यो टेन्डरमा गएको छ, जहाँ उपभोक्ता समिति गठन गरेको छ त्यहाँनिर त्यो प्रक्रियामा हामीले के गरेका छौँ भने त्यो उपभोक्ता समितिमा पनि एकदम पारदर्शी तरिकाले आम भेला गरेर, जुन वास्तविक सिद्धान्त हो त्यो आम भेला गरेर 100, 150, 200 मान्छे भेला गरेर उपभोक्ता समिति गठन गरेका छौँ। र उपभोक्ता समिति पनि गठन हुँदा हामीले सकभर दलितको प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ, महिलाको प्रतिनिधित्व सुनिश्चित त गरेकै छ, तर संविधानले र विभिन्न ऐन कानुनले पनि उपभोक्ता समितिमा दलितको प्रतिनिधित्व त्यति सुनिश्चित गरेका छैन। हामीले यो गाउँपालिकामा के एउटा बाधात्मक व्यवस्था गऱ्यौँ भने हरेक उपभोक्ता समितिमा दलितको प्रतिनिधित्व पनि सुनिश्चित हुनुपर्छ, सँगै अपाङ्गता भएको व्यक्तिको पनि प्रतिनिधित्व हुनुपर्छ भन्ने हिसाबले दलितको प्रतिनिधित्व सुनिश्चित गऱ्यौँ। र एउटा अर्को थप खुसीको कुरा के हो भने जस्तो बडकुर्बामा वडा नम्बर 3 को विद्यालयको भवनको निर्माणको क्रममा र उपभोक्ता समिति गठन हुँदा त्यहाँनिर हामी त्यो उपभोक्ता समिति नै दलितको नेतृत्वमा, दलित युवाको नेतृत्वमा त्यो उपभोक्ता समिति गठन भएको छ र पुरै समिति नै दलित समुदायबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्यो एउटा आफैमा एउटा नमुना ठाउँ चिज हो। खोपबाट वञ्चित बालबालिका, विद्यालय बाहिर रहेका बालबालिका, जन्मदर्ता हुन नसकेका बालबालिका र वैदेशिक रोजगारमा रहेको व्यक्ति खोज्दै समस्या पहिचान र समाधानका उपायका लागि चन्द्रनगर गाउँपालिकाका स्वास्थ्य शाखा, शिक्षा शाखा, वडा कार्यालय, पञ्जीकरण र रोजगार शाखाका कर्मचारीहरू घर दैलो अभियानमा रहनु भएको छ। त्यसैगरी बाटो कालोपत्रे, नाला र फुटपाथ व्यवस्थापन गर्दै स्थान खाली गरी निर्माण कार्य सुरु गर्ने कामका लागि लामो समयदेखि अलपत्र अवस्थामा रहेका स्थानीय योजनाहरू पछिल्लो 6 महिनाको पहल र अनवरत प्रयासबाट सफलतापूर्वक सम्पन्न भएका छन्। त्यसैगरी बबरगञ्जको ब्रह्म स्थानको क्षेत्र विस्तारको लागि थप जग्गा खरिद गरी जग्गा व्यवस्थापन गर्ने बबरगञ्जवासीको वर्षौंको सदिच्छा पूरा गर्न सकारात्मक संस्कृति पुनर्स्थापना गर्दै ठोस निर्णय र कदम सहित शुभारम्भ भएको गाउँपालिका अध्यक्ष राजकुमार महतोले बताउनुभयो। हजुर, ब्रह्मस्थानमा के छ भने जस्तो यो खास गरेर वडा नम्बर 2 को बबरगञ्जको यो कुरो हो। बबरगञ्ज अलि ठुलो गाउँ पनि हो र सबै हिसाबले भौगोलिक रूपमा शक्ति केन्द्रको हिसाबले अब त्यहीँबाट मान्य मन्त्रीज्यूहरू, सांसदज्यूहरू र 30-35 वर्षदेखि त्यहीँको हालीमुहाली चलिरहेको थियो र त्यहाँको बनाउन भौगोलिक अवस्थाको हिसाबले, आर्थिक अवस्थाको हिसाबले अलि पनि सम्पन्न नै हिसाबले बुझिन्छ र त्यहाँको ब्रह्मस्थानको स्पेस एकदम कम छ, सानो थियो र लगभग 20 वर्षदेखि त्यहाँको समाजले, त्यहाँको अगुवाहरूले, राजनीतिक नेतृत्वले र यहाँसम्म कि पछिल्लो 5 वर्षको कार्यकालको राजनीतिक कर्मीहरू सबैजनाको चाहना थियो कि त्यो ब्रह्मस्थान क्षेत्रको विस्तार होस् र विस्तार भयो भने अनि त्यसपछि त्यहाँ ब्रह्मस्थान राम्रोसित निर्माण गर्न सकियोस् भनेर। किन सानो ठाउँ चाहिँ पूजा गर्न गाह्रो हुन्छ। अब यो मधेसको संस्कार र परम्परागत भित्र जोडिएको चिज हो। त्यसले गर्दा 20 वर्षदेखि लागिराख्नु भएको थियो र विगत 5 वर्ष कार्यकालमा पनि स्थानीय सरकारको हुन नसकेको चिज हो र त्यसमा त्यहाँको स्थानीय जनताहरूले, आम जनसमुदायले पटक पटक आएर त्यो आग्रह गर्नुभयो कि यसको विस्तार गराउन मद्दत गरिदिनुहोस्। कुन उपाय हुन्छ? या त गाउँपालिकाले पैसा तिर्दिएर जमिन खरिद गरिदिनु पर्यो अथवा के उपाय लाग्छ त्यो गरेर यो विस्तार गराइदिनु पर्यो। अनि उहाँहरूको आग्रह र एउटा सरसल्लाहको हिसाबले एउटा बैठक आयोजना गरियो त्यो ब्रह्मस्थाननिर। गाउँ बबरगञ्जको लगभग धेरै अगुवा व्यक्तित्वहरू, सामाजिक नेतृत्वको व्यक्तित्व, राजनीतिक कर्मीहरू, युवाहरू आउनुभएको थियो र त्यहीँको लामो गन्थन, छलफल र विभिन्न पहल प्रयासपछि त्यो क्षेत्र विस्तार भएको छ र यो एकदमै राम्रो कुरा के छ भने क्षेत्र विस्तार हुँदा पनि गाउँपालिकाको 5 पैसा खर्च भएको छैन। यो हामीले चन्दाबाट, आम जनसमुदायको जसरी श्रमदान भन्छौँ, यो दानबाट, रकम दानबाट 9 लाख रुपियाँमा त्यो 1 कट्ठा, मोटामोटी 1 कट्ठाभन्दा बढी जमिन छ कति, त्यो जमिन खरिद गर्ने काम भएको छ र अहिले ब्रह्मस्थानको क्षेत्र चाहिँ ठुलो भएको छ। एउटा राम्रो ब्रह्मस्थान बन्ने क्रममा छ जसमा मैले आफै पनि चन्दा दिएको छु र आम जनसमुदायले पनि त्यहाँ बबरगञ्जको सबैले चन्दा दिएर श्रमदानको संस्कारसँगै हाम्रो पुरानो जुन संस्कार छ कि हाम्रो आफ्नो सार्वजनिक सम्पत्ति, सार्वजनिक धरोहरका चिजहरू खालि सरकारको अथवा डोनरको मुख मात्रै ताक्नु हुँदैन, हामी आफूले पनि लगानी गर्नुपर्छ, हामी आफूले पनि दान दन्तव्य गरेर गर्नुपर्छ। त्यो संस्कारको पनि एउटा पुनर्स्थापना होस् भन्ने उद्देश्यले त्यो भएको छ र अहिले ब्रह्मस्थानको स्थान पनि विस्तार भएको छ। प्रति गौचरण थोक बजार सञ्चालन तथा व्यवस्थापन समिति गठन र
गौचरण सञ्चालन गर्न ठोस पहल गर्दै अगाडि बढेको गाउँपालिकाले नादिताल महोत्सव सञ्चालनको तयारी गर्ने जनाएको छ र यस पालिकामा दलित सशक्तिकरण ऐन समेत लागू भएको छ। त्यसैगरी चन्द्रनगर गाउँपालिकाका 110 जना नागरिकको आँखाको मोतिया बिन्दुको निशुल्क शल्यक्रिया गर्ने काम सम्पन्न भएको छ। त्यसैगरी विदेशबाट फर्किएका बेरोजगार युवाहरूलाई सिपमूलक बनाउन 160 घण्टाको बिल्डिङ इलेक्ट्रिफिकेसन लेभल 1 सम्बन्धी 1 महिने तालिम चन्द्रनगर गाउँपालिकाका 20 जना युवाहरूलाई प्रदान गरी आफूले सिकेको सिप प्रयोग गर्दै रोजगार सुरु गर्न 1 सेट आवश्यक औजार र उपकरण समेत हस्तान्तरण गरेको छ।